6 गते सुरु भएको नगरसभा बैठक पुनः प्रारम्भ भएको घोषणा गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। मेरा सहकर्मी सम्पूर्ण जनप्रतिनिधि साथीहरू, सदस्यज्यूहरू, पत्रकार मित्रहरू, सम्मानित हुनुहुने सम्पूर्ण महानुभावहरू, सबैमा म हार्दिक अभिनन्दन चाहन्छु। र मैले थोरै कुरा आज राख्न चाहेँ। हामी 18 गते आज हामीले यो कार्यक्रम चाहिँ नगरसभाको तयारी गरिरहेका छौँ। दोस्रो नगरसभा जहाँ बजेट तथा कार्यक्रम प्रस्तुत गर्ने पक्षमा छौँ। आज हामी धेरै लामो गर्दैनौँ। हामीले यहाँलाई एउटा चाहिँ नीतिता कार्यक्रममा त्यसमा केही संशोधन गर्न सक्ने कुराहरू हामीले यहाँलाई प्रस्तुत गरिसकेका थियौँ। यद्यपि के छ भने अहिले चाहिँ नगरपालिका नगरवासीहरू हिजोको यो अविरल वर्षाको कारणले गर्दा धेरै जनको त क्षति भएको छैन, धनको थुप्रै क्षति भएको छ। थुप्रै खेतहरू बगरमा परिणत भएका छन्। थुप्रै चाहिँ किसानहरूको चाहिँ क्षति, खेतपाती क्षति साथै कुखुरादेखि लिएर थुप्रै चिजहरू क्षति भएको अवस्था छ। त्यसैले अब यो विपदको बेलामा हामी धेरै समय खर्चिनुभन्दा पनि छिटोभन्दा छिटो यहाँ सम्पन्न गरेर आज हामी के पनि गर्छौँ भने जहाँ छ त्यो तथ्याङ्क लिने पक्षमा पनि छौँ। र तथ्याङ्क लिइसकेपछि हामीले दिन सक्ने कुरा के हो र हामीले प्रदेश र केन्द्रीय सरकारसँग माग्नुपर्ने अवस्था पनि छ। त्यसैले अब हाम्रो दृष्टिकोण के हुनसक्छ भने हामी चाहिँ अब चाहिँ भर्खर आज 18 गते गएको छ, साउन भदौसम्म सिङ्गो चाहिँ पर्खा बाँकी छ। थुप्रै चाहिँ यस्तो खालको बाढीहरू आउन सक्छ। हिजो मात्रै सूचना पाए अनुसार हामीले पढे अनुसार थाहा पाए अनुसार चितवनको चाहिँ रेनफल 250 ml हो, तर हिजो राति 394 ml परेको छ एकै रातमा। यसले गर्दाखेरि यस्तो खालको क्षति फेरि यस्तो खालको चिज नआउन भन्न सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ यो मानेर सतर्कता हुन पनि जरुरी भएको छ। र त्यसरी पनि हामी आज चाहिँ छलफल गर्छौँ र अहिले हामी तथ्याङ्क लिने कुरा पनि गरिरहेका छौँ। भने अर्को कुरा मलाई आज के पनि लागेको छ भने अब साथीहरूसँग अहिले छलफलको विषय भन्ला अब बगरमा परिणत भएको छ। म नगरपालिकासँग हामी के पनि सोच्दैछौँ भनेदेखि कतिको चाहिँ खेतीबाली अन्न चाहिँ धानहरू चाहिँ बगरमा परिणत भयो अथवा लेदोले पुगेको छ। त्यो मानेमा नगरपालिकाले मैले सोचेको कुरा हो, हामीले करिब 8-10 कट्ठा जग्गा नगरपालिकाले भाडामा लिएर त्यसपछि हाम्रो कृषि प्राधिकरणले लिएर त्यसलाई नर्सरी रेज गर्छ र त्यसपछि किसानलाई चाहिँ त्यसले काट्छ। पिठुवातिर साउन रोपाइ हुन्छ, पिठुवातिर चाहिँ कति फाजिल बिउ हुनसक्छ। त्यो भयो भने यता ल्याउने त्यो आफ्नो कुरा गर्न। तर आजका दिनदेखि हामीलाई के भन्न चाहन्छौँ कि कमसेकम कहाँनिर हो एउटा जग्गा खोजेर त्यसमा चाहिँ सामूहिक रूपमा कुन धान उपयुक्त हुन्छ अब चाहिँ पुरिएको खेतलाई रोप्नका निम्ति 15-20 दिनमा चाहिँ बेला तयारी हुन्छ। किनभने साउनको पहिलो हप्ता या दोस्रो हप्ताले रोप्न सक्छौँ। त्यसैले सामूहिक नर्सरी गर्ने 5 कट्ठा 7 कट्ठा 10 कट्ठा कति बिघा क्षति भएको छ त्यसको आधारमा चाहिँ हामी ब्याज राख्छौँ र त्यसपछि किसानलाई आफूलाई आवश्यक पर्ने चाहिँ आफूले ल्याउन सक्ने खालको माटो तयार गर्नुपर्छ भन्ने लागेको छ। त्यसो भने फेरि पानी के गराउँदैन, फेरि हामी त्यसलाई उत्पादन लान सक्छौँ। त्यसको निम्ति कुरो नगरपालिकाले के गर्नुपर्छ त्यो गरौँला। र अर्को कुरा म के पनि भन्न चाहन्छु देखि साथीहरूलाई अब समय र सन्दर्भले फरक मूल्यको छ। अब हिजो मेरो पाटो यो गरेको थिएँ त्यो गरेको थिएँ त्यही हुनुपर्छ र आफ्नो वडाको पैसा चाहिँ जिउको तिल हुनुपर्ने। नगरपालिकासँग चाहिँ हामीले त्यसमा मागेर अनि तत्परण गरौँला अथवा यो गरौँला यो सोच्नु। अब आफ्नो बाटो घाटो काटेर पनि त्यहाँ जहाँ विपद छ यो बाटो यसपालि गरिएन किन हिँड्न त भएकै छ त। तर जहाँ क्षति हुने, जहाँ बढी चाहिँ होइन अप्ठ्यारो, जहाँ बढी जोखिम छ त्यो ठाउँमा पनि मलाई लाग्छ छलफल गरेर हामीले हुन त रूपान्तरण नगर्ने कुरा गरेका छौँ। तर अब यो दैविक प्रकोपसँग प्राकृतिक प्रकोपसँग केही लाग्दैन। त्यसैले मलाई हिजो यसो हेरिरहँदा धेरै ठाउँ हामीले घुमेका छौँ। मेलम्चीको साँच्चीकै त्यस्तो लागेको छ। र अर्को कुरा हामीले पास चाहिँ गरेका छौँ। अब अहिले कुनै पनि अन्तसिटीहरू हामी छौँ तल्लो तटीय तटमा बस्नेहरूको खोलाको आसपासमा कुनै जग्गा दलालीले कहीँ कतै जग्गाको प्लटिङ गर्ने नाममा मान्छेलाई कुमरा राख्ने त्यो नगरपालिकालाई स्वीकार्य हुँदैन। यो मानेमा चाहिँ साथीहरूले सोच्नु होला कि हामी पनि कतै सफल छौँ त्यो हुँदैन। खोलाको आसपासमा कुनै पनि नागरिक चाहे त्यो मेचीको महाकालीको होस्, हिमाल पहाड तराईको हिउँदमा हेर्दाखेरि चिटिक्क परेको जग्गा त्यस्तो ठाउँमा चाहिँ नगरपालिकाले कुनै पनि खोलाको तरुणको उसमा चाहिँ नीतिगत रूपमा हामीले पास गरेका छौँ। त्यहाँनिर खबरदारी गरेर त्यो कुरामा चाहिँ कसरी पनि त्यो सावधानीले अमल गर्न चाहन्छु। किनभने अब जोखिम हामी पर्दैछौँ, हामी जोखिम चाहेर नचाहेर हामीले निस्काउँदैछौँ। अहिले सिएरीमा तपाईँले हेर्नुभयो भने 50औं ट्रक चाहिँ काठहरू होला।
हजारौँ त्यो चाहिँ अहिले सिलिन्डरहरू बगाएर लिएर आएको छ। मान्छे त्यो छोप्ने नाममा, काठ छोप्ने नाममा, माछा मार्ने नाममा जम्मै खोलातिर गएपछि घर बगाएको थाहा छैन। तर काठ छोप्न जाने, त्यो सिलिन्डर छोप्न जाने, माछा मार्न जाने, त्यो ट्रेनलाई पनि इङ्ग्लिस साथीहरू प्रचार गर्नुपर्ने। यो होइन तिनी पहिला घर सुरक्षित गर, घर बनाऊ। घर चाहिँ बगाएको छ, घरभित्र लेदो पनिएको छ, काठ छोप्नु पो हिँडेको छ। लेदो के अरे त्यो हिजो त्यो के अरे सिलिन्डर पकाउनु दौडिएको छ होइन, माछा मार्न दौडिएको छ। यो खालको के भने आफू पहिला सुरक्षित हुने अनि त्यसपछि बल्ल अरू कुरा गर्न सकिन्छ। त्यसैले त्यो मलाई लाग्छ। मैले अनि अर्को कुरा मैले हिजो के भन्दै थिएँ भने त्यस्तो बाढी पीडितमा परेका साथीहरूलाई हिजो बेलुकै मैले अरू साथीहरूलाई भनेको थिएँ राहतका सामग्री दिइहाल्ने, कसैको चामल छैन, कसैको के छैन भनेर मलाई फोन आइरहेको थियो। कमसेकम हाम्रो नगरवासीलाई जोगाउने हाम्रो दायित्व। त्यसैले विपद समितिको सदस्य हुनुहुन्छ यहाँको बारेमा पनि हामीले सबै वडामा चाहिँ विपदका तयारी गरेका छौँ। यो बारेमा मैले किन जानकारी हिजो सरस्वती सबै वडामा भ्याएको थिएँ र भुटिया खोलाको केही समय मात्रै अलिकति रहेको भए त्यो पहिलेको मुखबाट चाहिँ खोला छिर्ने अवस्थामा थियो। त्यहाँ तिन चारवटा मात्रै गएर दुई ठाउँ त्यस्तो स्पट भएको छ र अहिले जस्तो चाहिँ गैरी गाउँमा पनि ठिकै खालको देखिन्छ। अलि माथि चाहिँ के भाव आएको छ। बन्सी गाउँ त्यो भङ्गालो नफुटेको भए बन्सी गाउँ थियो, सेना लिएर गएको छौँ हामीले, हेलिकप्टर ल्याउने कुरा भइरहेको थियो तर पछि जोगिनु भएको छ। यतातिर चाहिँ 9 नम्बरमा होटलहरू डुबिसकेको अवस्था छ, लालपसमा 5वटा घर डुबेको अवस्था छ, मगरको त्यस्तै जोखिम छ, सिटीहरू डुबेको छ, मैना हाम्रो दोरङ्गी पर्ने सबै कुराहरू चाहिँ हाम्रो अहिले क्षति हुने अवस्थामा छ। अब सबभन्दा बढी हाम्रो ध्यान आकर्षण कहाँ हुनुपर्छ भने अब अरूसँग छैन, बाढीबाट चाहिँ बढी चाहिँ हामी प्रभावित छौँ। तल्लो तटीय क्षेत्र माथिको भन्दा पनि र हिजो बुमखोलाले पनि वाटरखोलाले पनि थोरै क्षति गरेको छ भने सुनेको छु मैले। त्यहाँ त्यो वाटरखोला पनि केही गरिरहेको छ। अहिले सबै खोला नालाहरूले यो खोला नालाले दुःख नदिएको भनेको लौरी गोड र पञ्च नदी मात्रै हो। भन्दा हिजो खगेरीबाट बढेको भए, राप्ती बढेको भए, कयरले मात्रै वितण्ड मचाएको, सबैले वितण्ड मचाएको भए हाम्रो पल्लो भूमिमा त केही पनि रहन्थेन। त्यो मानेमा अब कहाँ कहाँ जोखिम छ, तारहरू चाहिँ जाली किन्ने अथवा प्लास्टिकका बोराहरूमा चाहिँ ग्राभल बालुवा भर्ने र त्यो ठाउँलाई त्यो चाहिँ अप्ठ्यारो परेको परिवार अथवा घरलाई जोगाउनको निम्ति पहल गरिहाल्नु पर्नेछ। त्यसमा चाहिँ हाम्रो विपद चाहिँ 16 वडामा हामीले विपद समिति बनाएका छौँ। यो बारेमा मैले चाहिँ के जानकारी गराउन थालेँ भनेदेखि चाहिँ अब हामी यो अवस्थामा छौँ। त्यसैले मैले धेरै कुरा गर्नुभन्दा पनि आज हामी छिटोभन्दा छिटो हामीले इन्स्ट्रक्सन गरिसकेका छौँ। आज लामो छलफल गरेर साथीहरूलाई समय दिएका थियौँ। 18 गते हामीले जुन 10 गते ओपनिङ गरेर केही छ भने बोल्नका लागि बोल्नुभन्दा पनि केही त्यस्तो असल सुझाव पनि दिउँ। नभएदेखि चाहिँ हामी छिटोभन्दा छिटो चाहिँ काम आज सम्पन्न गरेर हामी आफ्नो कार्यक्षेत्रतिर जहाँ अप्ठ्यारोमा परेको चाहिँ नागरिकहरू हुन्छ उहाँहरूको राहतका निम्ति, उहाँहरूलाई सान्त्वनाका निम्ति उहाँहरू हामी जानेछौँ। यिनै कुराहरू राखेर म चाहिँ अब बैठक प्रारम्भ भएको जानकारी गराउन सक्छु। हस्, धन्यवाद, नमस्कार। आदरणीय उपप्रमुखज्यूलाई आफ्नो आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण वडा अध्यक्षज्यूहरू र नगरसभा सदस्यज्यूहरूलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। पुरस्कृत हुने आदरणीय व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ भने व्यक्तित्व, समिति, संस्था र कर्मचारी मित्रहरूलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब हामी हाम्रो समय तालिका अनुसार सम्पूर्ण सभा सदस्यहरू उठेर 1 मिनट ज्ञात अज्ञात शहीदहरूप्रति मौन धारण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। योबाट स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। भनेका थियौँ, अघि नै मेयर साहबले भनिसक्नु भएको छ। विभिन्न कारणले गर्दा हामी हिजोको बाढीले गर्दा अत्यन्त दुखी छौँ र त्यतैतिर लाग्नुपर्ने भएको हुनाले एउटा त अर्को कुरो त्यहाँ बाटोको पनि समस्या भएको हुनाले हामीले हाम्रै हलमा गर्ने कुराहरू फेरि तुरुन्तै सर्कुलर गऱ्यौँ। हामी सबै यसमा जम्मा भएका छौँ र यहाँ म धेरै कुरा नगरिकन हामीले पहिलो दिन सबै विषयगत समिति र वडाको सबैले प्रस्तुत गरिसक्नु भएको अवस्था र बिचमा बैठक बसेर 16 वार्डको 16 वडालाई सबैतिरको चाहिँ हामीले पत्र पनि जम्मैलाई उपलब्ध गराएको अवस्था। त्यसो भएको हामीले किन गरायौँ अहिले त्यसरी भने तपाईँहरूले
1 नम्बरदेखि 16 नम्बरसम्मको के रहेछ त योजना भनेर बुझ्नको लागि पक्कै पनि हामीलाई विश्वास छ। तपाईँहरूले आफ्नो वडामा आफ्नो सदस्य सहित सबैजना बसेर त्यसको अध्ययन पक्कै पनि गर्नुभयो। पहिल्यै दिन सबैले लानु भएको छ फाइल। लामो समय यो हामीले 6 गते उद्घाटन गरेका थियौँ, आज 18 गते भएको छ। तपाईँहरूले गहिरो ढङ्गले अध्ययन गर्नुभएको छ। यदि मनमा लागेका कुराहरू तपाईँहरूलाई त्यसको सकारात्मक सुझावहरू छन् भने भन्ने कुराहरू हामीले भनिसकेका छौँ र त्यसै गरी गऱ्यो भनेदेखि ढिला पनि नहुने र विषयगत समितिको चाहिँ केही फेरबदल भएको हुनाले ती कुराहरू राख्नलाई पनि हामीले भनिसकेका छौँ। यति भन्दै तपाईँहरू सबैलाई शुभकामना दिँदै मैले फेरि सानो हिजो अत्यन्त हामी प्रभावित भयौँ। त्यसकै बारेमा म त्यत्तिकै गुनगुनाउँदै कोर्दै थिएँ। 2078 साल बिहानको बेला फोन मार्फत आउन थाल्यो बाढी पहिरो भेला। 6 नम्बरको अध्यक्षलाई फोन गरी मैले पहिले सौरा क्षेत्र बाढी छैन खबर पाएँ। मैले बिहानै खबर गरेको थिएँ। 14 नम्बर अध्यक्षको फोन पनि आयो। गौरी गाउँ डुब्न लाग्यो, के गर्ने हो। 14 नम्बर अध्यक्षको फोन आयो अनि गौरी गाउँ डुब्न लाग्यो के गर्ने हो भनी आश्वासन दिँदै गए। नातिन भन्दै सिडिओलाई फोन गरे मिनेट भन्दै। 3 नम्बरको अध्यक्षले फोन गर्नुभयो। पन्सी बेल्छी शान्ति चोक हाम्रो सबै गयो। म आत्तिँदै यताउता फोन गर्न लागे। सिडिओ पुलिस आर्मीलाई मेसेज पनि फाले। रातभरि पानी पर्यो, लागिरह्यो डर। बाढी पहिरो चट्याङबाट उड्यो केही घर। केही मान्छेहरूको घर बिग्नु भएको छ। बारम्बार खबर आए पानी पस्यो बाढी तर्फ जान लाग्दा बिचमै अड्क्यो गाडी। यहाँबाट जान सक्ने नै अवस्था थिएन, बिचमै अड्क्यो गाडी। शान्ति चोकमा पार गर्न सकिएन। पहिले 32 सालको बाढी पस्यो भन्ने गर्थ्यो सबले। 32 सालमा आफै मेरो साथ त्यहाँबाट यो त्यसरी शान्ति चोकमा चाहिँ पसेको थिएन भन्ने कुराहरू थियो। यिनै कुराहरू मैले आज लामै छ। मैले समयलाई ख्याल गर्दै तपाईँहरू सबैलाई सकारात्मक सुझावको पनि आशा गर्दै तपाईँहरूले धेरै अध्ययन गरेर आउनुभएको छ। लामो समय अध्ययन गरेर आउनुभएको छ। यदि त्यस्तो कुनै सुझाव छ भने सुझावको नाममा सुझाव नभइकन सुझाव साँच्चैको सुझाव छ भनेदेखि तपाईँहरूले पक्कै पनि राख्नुहुनेछ। त्यसको मसितको सुझाव अथवा मेयरसितको सुझाव अन्यसँगको सुझावहरू तपाईँहरूले पाउनुहुनेछ भन्ने कुराहरू राख्दै अहिले जुन हिजो बाढीको क्षति भएको छ सम्पूर्ण अब हाम्रो नगरपालिकामा त कमसेकम मानवीय क्षति चाहिँ भएन, धनको मात्रै क्षति भएको छ। अघि नै मेयर साहबले भनिसक्नु भएको छ। त्यसलाई नगरपालिकाले कसरी त्यसलाई चाहिँ भर्ताल गर्ने भन्ने कुराहरू पनि हामीले सोचिरहनु पर्ने अवस्था छ। तपाईँहरूले पनि आफ्नो वडामा भएको समस्यालाई सबैजना जनप्रतिनिधिको कामको बेला नै यही हो। सबैले चिन्ने, जनप्रतिनिधि चिन्ने बेला नै यही हो। यो बेलामा तपाईँहरूले ती दुखेका घाउहरूलाई मलम लगाउन आफ्नो वडामा पक्कै पनि लाग्नुहुनेछ र म आफू पनि लाग्ने प्रतिबद्धता जाहेर गर्दै तपाईँ सबैलाई फेरि पनि शुभकामना दिँदै अहिलेलाई मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार। 3 लाख रुपियाँ ल्याएका छौँ। त्यो सँगै हामीले चाहिँ इन्जिनियरिङ कलेज स्थापना गत वर्षभन्दा फरक विषयवस्तु मात्र मैले तपाईँहरूको बिचमा राख्दैछु। इन्जिनियरिङ कलेज स्थापनाको लागि यसपटक पनि 6 लाख रुपियाँ राखिएको छ। त्यस्तै गरी रत्नगर भरिरहेका 3टा सामुदायिक विद्यालयलाई सामुदायिक पुस्तकालयहरूलाई चाहिँ पुस्तक खरिदको लागि 3 लाख रुपियाँ छुट्याइएको छ। त्यस्तै गरी खेलकुद पूर्वाधारको लागि 5 लाख रुपियाँ छुट्याइएको र पत्रकार भवनको लागि 4 लाख रुपियाँ छुट्याइएको। थप नयाँ कार्यक्रमहरू अरू चाहिँ
र त्योसँगै अर्को चाहिँ हाम्रो स्थानीय पाठ्यक्रम स्थानीय सरकार भइसकेपछि हाम्रो छुट्टै पाठ्यक्रमको चाहिँ विकास गर्नुपर्ने हुँदाखेरि स्थानीय पाठ्यक्रम विकासका लागि 10 लाख रुपियाँ छुट्याइएको नयाँ कोर्स र अरू चाहिँ लगभग सबै कर्मागत योजनाहरू भएको कुरा गत वर्षकै कार्यक्रमहरूमा रकम थपघट गरेको कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। त्यस्तै गरी स्वास्थ्यतर्फ टोटल बजेटमा 40,25,000 छ। अब यसमा अलिकति बढी पैसा ठुलो भोलिमा देखिने अहिले नयाँ कार्यक्रम भनेको समुदायमा स्वास्थ्य कर्मी भनेर समुदायमा गएर आमा समूहमा गएर चेक गर्ने बाल क्लबहरू यस्तो गरेर चाहिँ स्वास्थ्य कर्मीको स्वास्थ्यको पहुँच पुर्याउने गरी प्रत्येक नगरवासीले चाहिँ स्वास्थ्यको पहुँच पाउने गरी चाहिँ कार्यक्रम अगाडि बढाउनुपर्छ भनेर 5 लाख राखिएको छ। र अर्को यसपटक अलिकति बजेट थपेको भनेको महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई गत वर्ष 2 लाख थियो, अहिले 5 लाख राखेको छ। स्वयंसेविकाको 60 वर्ष पुगेकालाई बिदाईको लागि 5 जना हुने भनेको कारणले 1-1 लाख रुपियाँ दिएर हामीले उहाँहरूलाई चाहिँ सम्मान स्वरूप बिदा गर्ने कार्यक्रममा धेरै पैसा राखेका छौँ। अरू यसमा नयाँ कार्यक्रम भनेको मानव सेवा आश्रमलाई चाहिँ हामीले 4 लाख रुपियाँ विनियोजन गरेको कुरा प्रस्तावित गरेको कुरा जानकारी गराउन चाहन्छु। सँगै हामीले यसपटकबाट 80 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई घरमा भन्दा पनि टोलमा गएर सुगर प्रेसर जाँच्नको लागि आज हिजोबाट काम पनि सुरु भइरहेको छ। र यसपटक पनि थप बजेट सहित यो कार्यक्रम पनि अगाडि बढाएको कुरा प्रस्ताव गरेको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यस्तै गरी पञ्जीकरणको लागि चाहिँ हाम्रो ज्येष्ठ नागरिक भनौँ पञ्जीकरण शाखाबाट चाहिँ अहिले चाहिँ 4वटा स्थानीय तहको चाहिँ 4वटा कार्यक्रम प्रस्ताव हो है, 4वटा कार्यक्रम र अरू चाहिँ भत्ता र अर्को एउटा 2टा शीर्षकमा गरेर चाहिँ पञ्जीकरण शाखाको लागि चाहिँ आएको छ। अब यसको भोल्युम चाहिँ 21 करोड भएछ। यो ज्येष्ठ नागरिकको म अर्कोबाट हेरेर म यसमा आएको छ। त्यस्तै गरी हाम्रो रत्नगर नगरपालिकालाई बाल मैत्री नगर, बाल विवाह मुक्त नगर र सडकापेक्षी मानव मुक्त नगर घोषणा गर्ने कार्यक्रम चाहिँ अहिलेको महिला बालबालिका ज्येष्ठ नागरिक शाखाबाट हामीले लक्ष्य लिएका छौँ। र यो अन्तर्गत यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा अन्तर्गत महिला उपप्रमुखसँग महिला उद्यमशीलता कार्यक्रम 20 लाख, बाल मैत्री अभियान 15 लाख, बाल विवाह विरुद्धको अब मैले धेरै कुराहरू गरिन, बाल विवाह मुक्त नगर घोषणाका लागि 2 लाख रुपियाँ थप कार्यक्रम। त्यस्तै गरी अर्को नयाँ कार्यक्रमहरूको गत वर्षको भन्दा नयाँ कार्यक्रमहरू मात्र म तपाईँहरूको बिचमा राख्न चाहन्छु। थुप्रै छन् यसमा चाहिँ हाम्रो चाहिँ बाल मैत्री नगर घोषणाका सन्दर्भमा हाम्रो एउटा इन्डिकेटरमा बाल पुस्तकालय भएको हुनुपर्नेछ, बाल कक्ष भएको हुनुपर्नेछ भनेर भनिएकोमा त्यसको लागि 3 लाख रुपियाँ विनियोजन गरेको प्रस्ताव गरेको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यस्तै गरी अर्को उपशाखा छ गैसो समन्वय कला साहित्य तथा संस्कृति उपशाखा छ। त्यसले चाहिँ टोल विकास संस्थाहरूको कार्यविधिलाई अद्यावधि गर्ने 50,000, टोल विकास संस्थाका पदाधिकारीको क्षमता वृद्धिको लागि 2,50,000, गैर सरकारी संस्थाहरूसँग अन्तर्क्रिया हाम्रो रत्नगरमा कतिवटा गैर सरकारी संस्था छन् भन्ने कुरा अब छन् त छन्, लेटर प्याडमा बन्छन्, यी छाप बन्छ, तर आधिकारिक हुन सकेको छैन। जिल्ला प्रशासनमा दर्ता नभएका धेरै भेटिएका छन्। त्यसकारणले गर्दा नगरपालिका र वडाहरूले पनि आर्थिक सहयोग गर्ने सन्दर्भमा त्यस्तालाई कानुनी रूपमा कानुनी दायरामा ल्याउनको लागि पनि अनुरोध गर्न चाहन्छु। त्यसको तिनीहरूको लागि अन्तर्क्रियाको लागि 1 लाख र कला साहित्य तथा प्रकाशन प्रवर्धन कार्यक्रम अन्तर्गत 3 लाख गरी 7 लाख रुपियाँ विनियोजन भएको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु, प्रस्ताव तपाईँहरूको बिचमा राख्न चाहन्छु। मैले अघि नै क्षमा मागे। हाम्रो सामाजिक सुरक्षा तथा पञ्जीकरण उपशाखाबाट प्राप्त भएकोमा चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूको भत्ता है
ज्येष्ठ नागरिक दीर्घ सेवा कार्यक्रम भनेर हामीले साधारण हिसाबले भन्दा सामान्य भाषामा भन्दाखेरि भत्ता भनेर बुझ्छौँ होइन। यसलाई चाहिँ भाषा के छ भन्दा ज्येष्ठ नागरिक दीर्घ सेवा कार्यक्रम भनेको छ 29,97,52,000। हामीले के बुझ्नु पर्यो भने हामी विकासे जनप्रतिनिधिहरूले हाम्रो नगरपालिकाको विकास बजेट भन्दा हाम्रो चाहिँ दीर्घ सेवामा ज्येष्ठ नागरिकको दीर्घ सेवामा चाहिँ बजेट बढी लगानी भएको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यसै गरी यो पञ्जीकरण शाखा अन्तर्गत दर्ता शिविर र अभिमुखीकरण कार्यक्रमको लागि 1 लाख, अनि वित्तीय सङ्घ संस्थाहरूसँग चाहिँ उनीहरूको सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत खर्च गर्नुपर्ने पैसा हुन्छ, ती उनीहरूसँग अन्तर्क्रिया गर्दाखेरि नगरपालिकाको यो शीर्षकमा खर्च गरिदिनुहोस् भनेर अनुरोध गर्नको लागि उहाँहरूलाई 1 दिन राखेर खाजा साझा खर्च गर्नको लागि चाहिँ अभिमुखीकरण कार्यक्रमको लागि 50,000, अनि हाम्रो चाहिँ पञ्जीकरण शाखाहरू अन्तर्गतका चाहिँ कम्प्युटर डिजिटलाइजेसन गर्नको लागि 1 लाख, र एफएम र पत्र पत्रिकाहरूमा यो बेलामा चाहिँ यसरी चाहिँ ज्येष्ठ नागरिकहरू कसरी सुरक्षित रहने भन्ने त्यस्ता चेतनामूलक सूचनाहरू सम्प्रेषण गर्नको लागि 50,000, र ऐन कानुन जुन चाहिँ बेलामा संशोधन भइरहेको हुन्छ तिनीहरूले त्यसको बारेमा चाहिँ वडा सचिवहरूलाई जानकारी दिएन भने हामी जनप्रतिनिधिहरूलाई अप्ठ्यारो पर्न सक्ने हुँदा पुरानो कानुन अनुसार नहोस् र नयाँ कानुन अनुसार अपडेट गर्नको लागि कानुनी शिक्षा दिने हिसाबले ताजा कानुन शिक्षा दिने हिसाबले चाहिँ एउटा चाहिँ ऐन कानुन सम्बन्धी अभिमुखीकरण कार्यक्रम राखेको छ 1 लाख, र सामाजिक सुरक्षा तथा घटना दर्ता सुदृढीकरण आयोजनाको लागि चाहिँ सङ्घबाटै 22 लाख रुपियाँ गरेर 30,53,52,200 रुपियाँ चाहिँ सबैभन्दा धेरै शाखाहरू अन्तर्गत चाहिँ यो शाखामा चाहिँ पैसा चाहिँ प्रस्ताव गरेको कुरा म तपाईँहरूको बिचमा राख्दै पुनः केही प्रस्तावमा केही छलफलका क्रममा केही आयो त्यसलाई संशोधन गरी फेरि चाहिँ परिषदमा पेश गर्नेछु भन्दै आफ्नो भनाइ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। कृषि विकास शाखा अन्तर्गत एक साना सिँचाइ विशेष मर्मत तथा सञ्चार कार्यक्रम 37,50,000, कार्यक्रम 37,50,000 र एकीकृत कृषि उत्पादन नियन्त्रण प्रणाली सफ्टवेयर निर्माण 5 लाख, आकस्मिक बाली संरक्षण कार्यक्रम रोग किरा नियन्त्रण विषादी वितरण 3 लाख, युवा लक्षित कार्यक्रम तरकारी च्याउ र मौरी 18 वर्षदेखि 50 वर्षभित्रका युवालाई कृषि कार्यक्रम 50% अनुदान 6 लाख, र त्यस्तै कृषि क्यालेन्डर 50,000, राष्ट्रिय धान बाली दिवस 50,000 र माटो परीक्षण कार्यक्रम 3 लाख, कृषि चुन वितरण कार्यक्रम 1,50,000, 1 दिने समस्यामा आधारित स्थलगत घुम्ती तालिम तरकारी फलफुलमा 2,40,000 र 10 कार्यक्रम भ्रमण अनुगमन तथा मूल्याङ्कनमा 1 लाख रुपियाँ गरी 60,40,000 यसमा राखिएको छ, र त्यस्तै पशु पक्षी शाखा कार्यक्रम तालिम आयोजना र 1 नम्बरमा डिजिटल सर्भिलेन्स तथा रिपोर्टिङ 50,000, तरल नाइट्रोजन खरिद ढुवानी तथा वितरण 2,50,000 र गृह सामग्री खरिद तथा वितरण 1,75,000 र पशु आहार तथा घाँसको बिउ पुँजी 4 लाख, र प्राकृतिक प्रकोप तथा महामारी रोग नियन्त्रण औषधि 3 लाख, र खोप खरिद वितरण लगाउने खर्च 2,50,000 र दुध विविधकरण असली पेडा फसल सञ्चालन सहयोग 3 लाख रुपियाँ, र 8मा जेनेटिक तथा जनचेतना योजना तर्जुमा अन्तर्क्रिया गोष्ठी 50,000 र 9मा औषधि खरिद वितरण 4,50,000 र 10मा दिवस कार्यक्रम पशु पक्षी रेबिस पोल्ट्री दुध आदि 1 लाख, र 11मा उत्पादनमा अनुदान सुत्केरी भत्ता रु 500 का दरले 27 लाख रुपियाँ,
र 12मा मेसिनरी सामान खरिद तथा गोबर प्रशोधन मेसिनरी खरिदमा अनुदान 1,30,000 र जम्मा 60,55,000 यसमा र सहकारी तथा उद्योग वाणिज्य पर्यटन शाखा अन्तर्गत सहकारीमा कोको निस तालिम 2 लाख, सहकारी संस्थालाई सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम 50,000, घुम्ती शौचालय निर्माण 5 लाख, सहकारी दिवस कार्यक्रम 1 लाख, सहकारी संस्था नियमित अनुगमन मूल्याङ्कन र प्रतिवेदन तयारी 1,50,000, सहकारी संस्था एकीकरण सम्बन्धी अन्तर्क्रिया तथा सहजीकरण कार्यक्रम 1 लाख, हाट बजार तथा अन्य बजार क्षेत्र व्यवस्थापन 2,50,000, बजार अनुगमन 1 लाख रुपियाँ, उपभोक्ता सचेतना कार्यक्रम 1 लाख रुपियाँ, अन्तर्राष्ट्रिय हात्ती महोत्सव 1,50,000 र होमस्टे अनुगमन तथा प्रतिवेदन 50,000, सौरा क्षेत्रमा CCTV क्यामेरा जडान 1 लाख र फुल फेस्टिभल सौरा फुल फेस्टिभलको लागि 1,50,000 गरी 31 लाख रुपियाँ यसमा विनियोजित गरिएको छ। हस्, धन्यवाद। यसमा अझै पनि परिमार्जन गरेर छलफल गरेर यसमा चाहिँ समावेश गरिनेछ। सबैभन्दा आज हामीले सबै कुराहरू बनाउनलाई पनि अलिकति जुन बाढीको कारणले गर्दा जुन म रत्न नगरपालिकाको आर्थिक विकास समितिको संयोजकको हैसियतले यो कार्यक्रमलाई हेरिरहनु पर्ने थियो, सबै मिलाएर जानु। तर जुन बाढीले अत्यन्तै 3 नम्बर वार्डमा विशेष गरेर सबैभन्दा बढी क्षति पुगेको मैले महसुस गरेको छु। त्यसमा मेयर साहब सबै लगायत गएर अब त्यहाँको जनधन नोक्सानको अब जुन हिसाब किताबले मानवीयताको जो बचाउनको लागि हेलिकप्टर शुद्ध त्यहाँ लिएर आउनेसम्ममा पुगिसकेको स्थिति थियो। त्यसमा अब केही समयभित्रै पानी नियन्त्रित भई बाँधहरू फुटेको कारणले गर्दाखेरि त्यो क्षति हुन सकेन। त्यसले गर्दा यसको बारेमा अब पुनः अहिले पनि बसेर यसलाई धेरै समय दिएर सबै कुराहरू गर्न नसकेकोमा क्षमा प्रार्थी चाहँदै पुनः यसलाई त्यो कार्यक्रमहरू अन्य हिसाब किताबले जुन बाढीको पहिला त्यसलाई वडाभित्र परेका समस्याहरू समाधान गरेपछि यसलाई फेरि पुनः आर्थिक विकास समिति लगायत सम्पूर्ण यहाँ बोर्डका मेम्बर साथीहरूसित बसेर छलफल गरेर यसलाई मिलाउने प्रतिबद्धता गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद। आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यू, यो कार्यक्रमका सम्पूर्ण आदरणीय सदस्यज्यूहरू, पत्रकार मित्रहरू, कर्मचारी साथीहरू, सम्पूर्णमा म पूर्वाधार विकास समितिको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय सम्पूर्ण सदस्यज्यूहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना पश्चात भएको स्थानीय निर्वाचन सम्पन्न भएको पनि करिब 4 वर्ष बितिसकेको छ र हामीले यो 9औं नगरसभा सञ्चालन गरिरहँदा मलाई लाग्छ यो बजेटको हिसाबले अन्तिम हामी नगरसभा गर्दैछौँ। बजेटको हिसाबले, योजनाको हिसाबले हामी अन्तिम नगरसभा गर्दैछौँ। हुन त हामी एउटा नगरसभा फेरि हिउँदमा गर्छौँ, तैपनि बजेट र योजना प्रस्तुत गर्ने हिसाबमा चाहिँ हामीले अन्तिम हो जस्तो लाग्छ मलाई। त्यसकारणले गर्दाखेरिमा यो बिचमा हामीले कति काम गर्यौँ, स्वाभाविक रूपमा हाम्रा ती नगरवासीहरूले मनन गर्नुभएको छ, समीक्षा गर्नु हुने नै छ। मलाई लाग्छ रत्नगर नगरपालिकाभित्र हामी धेरै काम गर्यौँ। सडकको क्षेत्रमा अत्याधिक रूपले हामी काम गरेका छौँ, कृषिको क्षेत्रमा त्यसरी नै काम गरेका छौँ, शिक्षा स्वास्थ्यको क्षेत्रमा पनि हामी अहम भूमिका हुने हिसाबले हामीले काम गरेका छौँ। त्यस्तै गरेर तटबन्धनको क्षेत्रमा होला होइन, पशु लगायत धेरै क्षेत्रमा हामीले महिला बालबालिका लगायत धेरै क्षेत्रमा हामीले अहम भूमिका हुने गरेर हामीले काम गरेको कुरा पनि यहाँको बिचमा राख्न चाहन्छु। र हामी अहिले यो 9औं नगरसभाको बिचमा पूर्वाधार विकास समितिको तर्फबाट
धेरै छलफल पश्चात कार्यपालिकाले निर्णय गरेर हामी यो प्रस्तावित योजना र बजेट यहाँको बीचमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। वडा नम्बर 1 इलाका प्रहरी कार्यालय पर्खाल निर्माण रु 6 लाख रुपैयाँ। वडा नम्बर 1 वडा कार्यालय ट्रस्ट निर्माणको लागि 3,50,000 रुपैयाँ। वडा नम्बर 2 अनामनगर सामुदायिक भवन निर्माणको लागि रु 3 लाख रुपैयाँ। वडा नम्बर 2 शिवालय टोल क्रियापुत्री भवन निर्माणको लागि रु 4 लाख रुपैयाँ। वडा नम्बर 12 साङ्ले छोइलिङ गुम्बा भवन निर्माणको लागि रु 4 लाख रुपैयाँ। वडा नम्बर 14 रेड क्रस अधुरो भवन निर्माणको लागि 2,50,000 रुपैयाँ। वडा नम्बर 3 शहीद स्मृति क्याम्पस वाटिका निर्माणको लागि रु 4 लाख रुपैयाँ। त्यस्तै गरेर रणपा 6 जनप्रगति सहकारी गेट निर्माणको लागि रु 1 लाख रुपैयाँ। वडा नम्बर 1 सृजना टोल कुलपतिको घरदेखि पञ्चकन्या नगर जोड्ने कालोपत्रे निर्माणको लागि रु 6 लाख रुपैयाँ। त्यस्तै गरेर निपोनी सडक कालोपत्रे निर्माणको लागि रु 6 लाख रुपैयाँ। वडा नम्बर 2 पञ्चकन्या बोर्डिङ हुँदै श्याम प्रधानको घरसम्म कालोपत्रे निर्माणको लागि रु 10 लाख रुपैयाँ। वडा नम्बर 3 नमुना बस्ती टोल मोज्याक टायल तथा नाला व्यवस्थापनको निमित्त रु 12 लाख रुपैयाँ। वडा नम्बर 4 छलाई महतोको घरदेखि मनु महतोको घरसम्म र आनन्द टोल पश्चिम जाने बाटो कालोपत्रे निर्माणको निमित्त रु 12 लाख रुपैयाँ विनियोजन गरिएको छ। त्यस्तै गरेर वडा नम्बर 5 जपादेवी मन्दिरदेखि निड्स हुँदै जमकौडी चौधरी गाउँ सृजना मार्ग गैरी कृषि सडक रिङ रोड उच्च स्तरीय ग्राभल निर्माणको निमित्त रु 15 लाख रुपैयाँ विनियोजित गरिएको छ। त्यस्तै गरेर वडा नम्बर 6 वडा कार्यालय अगाडिको कुलो र पछौडी कुलो मर्मतको निमित्त रु 12 लाख रुपैयाँ विनियोजित गरिएको छ। त्यस्तै गरेर वडा नम्बर 7 पडरिया बीच गाउँ कुलो लाइनिङको निमित्त रु 12 लाख। वडा नम्बर 8 निपेनीदेखि चित्रसारी सडक निर्माण तथा मर्मतको निमित्त रु 12 लाख रुपैयाँ। वडा नम्बर 6 निपेनी चोकदेखि चित्रसारी सडक निर्माणको निमित्त कालोपत्रे मर्मतको लागि रु 12 लाख रुपैयाँ। वडा नम्बर 10 श्रीकृष्ण पार्क निर्माणको निमित्त रु 5 लाख रुपैयाँ। वडा नम्बर 10 शिवनगर टोल सडक कालोपत्रे निर्माणको निमित्त रु 7 लाख रुपैयाँ विनियोजित भएको छ। त्यस्तै गरेर वडा नम्बर 11 तिलकबहादुर घरदेखि बटर चोक जाने हुलाकी मार्गको निमित्त रु 12 लाख रुपैयाँ। वडा नम्बर 12 जन्नापुर हेल्थ सोसाइटी भवन निर्माणको निमित्त रु 11 लाख रुपैयाँ छुट्याइएको छ। त्यस्तै गरेर रणपा 13 देवी रमण आधारभूत विद्यालय भवन निर्माणको निमित्त रु 12 लाख रुपैयाँ। वडा नम्बर 14 कालिका मार्गबाट वडा कार्यालय जाने बाटो कालोपत्रे निर्माणको निमित्त रु 12 लाख रुपैयाँ विनियोजित गरिएको छ। वडा नम्बर 15 हरियाली टोलबाट वडा कार्यालय जाने बाटो रु 12 लाख रुपैयाँ। वडा नम्बर 16 बुढीकुलोदेखि दक्षिण बाटो हुँदै वडा नम्बर 14 को सिमानासम्म कालोपत्रे मर्मतको निमित्त रु 12 लाख रुपैयाँ विनियोजित गरिएको छ। त्यस्तै गरेर वडा नम्बर 3 कपडा निर्माणको निमित्त 6,50,000 रुपैयाँ छुट्याइएको कुरा यहाँको बीचमा राख्न चाहन्छु। धन्यवाद। अभिवादन। बेला बेला आमालाई सम्झिरहनु अलि सुन्नु न, उहाँ छेकिनु भयो कि अलि पछाडि सर्नु हो ल एकदम ठिक। अब रत्नगरलाई चाहिँ उत्कृष्ट काम गरे बापत हामीले यो सम्मान तथा प्रशंसा पत्र दिएका छौँ। श्री रोटरी क्लब रत्नगर चितवन रत्नगर नगरपालिकामा अन्तर्गत विगतका वर्षहरूदेखि त्यो संस्थाले सामाजिक रूपान्तरणको लागि यस क्षेत्रमा पुर्याउँदै आएको उल्लेखनीय उच्च सम्मान गर्दै नगरसभा 2018 को शुभ अवसरमा
धन्यवादको प्रशंसा पत्र प्रदान गरिएको छ। साथै आगामी दिनहरूमा समाज र राष्ट्रको निम्ति अझ सार्थक र क्रियाशील बन्न सकोस् भन्ने शुभेच्छा सहित उत्तर प्रगतिको कामना गर्दछौँ। शौचालय, घण्टाघर, मुसहरको 18 घर मैले यहाँबाट सुनाएँ है, आदरणीय प्रमुख तथा सभाध्यक्षज्यूले भने चाहिँ रोटरी क्लबले हामीसँग चाहिँ सार्वजनिक शौचालय रोटरी पुस्तकालय वार्ड नम्बर 2 मा स्थापना 18 शाखा, क्याम्पसमा पुस्तकालय, फर्निचर, कम्प्युटर, किताब, प्रोजेक्टर लगायत 18 लाखको सहयोग, नगरपालिकालाई 1 वटा सवारी साधन जुन सौभाग्यले मैले चढ्न पाएको मैले चलाउँछु। वडा नम्बर 7 मा घण्टाघर सहकार्यमा निर्माण, रोटरी मुसहर ब्रिज 20 वटा सम्पन्न भएको, पञ्चकन्या माविमा विज्ञान प्रयोगशाला निर्माणमा सहयोग गर्नुभएको हार्दिक धन्यवाद तथा बधाई छ। मेयर साहब अलि फिलिङ्स छ हस्पिटलमा डायलिसिस हामीसँग रहेर धेरै काम गर्नुभएको छ। वडा नम्बर 7 मा 4 वटा मुसहर घर निर्माण गर्नुभएको छ। वडा नम्बर 8 मा अति विभिन्न समुदायलाई घर निर्माण गर्नुभएको छ। मुसहर महिलालाई आत्मनिर्भर बनाउनका लागि 1 बिघामा 1 कृषि फार्म सञ्चालन गरिएकोमा 42 परिवारबाट सुरु भई हाल 17 परिवारमा महिला सक्रिय छन्। नेचर गाइड तालिम दिनुभएको छ। महिला सशक्तिकरण गर्नुभएको छ। सम्मानको लागि हार्दिक अनुरोध गर्दछु। डाक्टर श्री विश्वबन्धु बगाले मेडिकल सुपरिन्टेन्डेन्ट, तपाईँले रत्नगर नगरपालिकाको पपुलर रत्नगर अस्पतालमा मेडिकल सुपरिन्टेन्डेन्ट पदमा कार्यरत रही सुम्पेको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरी अस्पतालको कार्य सम्पादनमा पुर्याउनु भएको अनुकरणीय र विशिष्ट योगदानको उच्च मूल्याङ्कन गर्दै 9औं नगरसभा 2078 को शुभ अवसरमा तपाईँलाई रत्नगर नगरपालिका उत्कृष्ट कर्मचारी सम्मान 078 बाट नगद पुरस्कार 25,000 सहित प्रशंसा पत्र प्रदान गरिएको छ। भविष्यमा पनि रत्नगर नगरपालिकाले विशिष्ट योगदानको अपेक्षा राखेको छ। शिशिर पौडेल, प्रमुख प्रशासकीय अधिकारी निर्मला देवी दुवाडी, नगर प्रमुख नारायण मन, नगर प्रमुख। धन्यवाद। डाक्टर साहब दुईपल्ट कोभिड भएर जित्नु भएको छ। यसको बधाई छ सबभन्दा शान्तिमेट नेपाल र डाक्टरको चाहिँ शान्तिमेट नेपालको प्रमाणपत्र पनि डाक्टर बगालेज्यूलाई नै लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु। रत्नगर नगरपालिकाको पर्यटकीय विकास र पर्यटन व्यवस्थापनको क्षेत्रमा पहिलो पर्यटन व्यवसायको रूपमा कार्य गरी रत्नगर र यस क्षेत्रको सौरालाई नेपालकै तेस्रो पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सहयोग पुर्याउनु भएकोमा 9औं नगरसभा 2078 को शुभ अवसरमा तपाईँलाई रत्नगर नगरपालिकाको पर्यटन व्यवसाय सम्मान 2078 बाट नगद पुरस्कारको 5,000 सहितको सम्मान प्रशंसा पत्र प्रदान गरिएको छ। हामीले रत्नगर महोत्सव 2054-55 सुरु गर्दाखेरि पहिलो उद्घाटन गराएको मल्लु महतो उहाँको बुवालाई उद्घाटन गराएर रत्नगर महोत्सव शुभारम्भ भएको। हामीले पर्यटन व्यवसायमा बालाई मारे हामीले मन्त्री सन्त्री सबै बोलाएनौँ। त्यति बेला मल्लु चौधरीले बोलाएका छौँ। आज सुपुत्र दाई गिरधार दाई जो वास्तवमा सौराको चाहिँ पर्यटनमा सबभन्दा बढी भूमिका खेल्नुभयो एउटा जनजातिको हिसाबले। त्यसबाट नगरपालिका सम्मान गर्न चाहन्छु। सबै सम्मान गर्न चाहन्छु। दाइलाई धेरै गरेका छौँ। यो दुईजना कृषकहरू सम्मानित हुनुभएको छ। एउटा पशुपालनतर्फ र अर्को कृषितर्फ। पशुपालनतर्फ सम्मानित हुने श्री चेतनाथ ढकाललाई मञ्चमा आमन्त्रण गर्दछु र श्री चेतनाथ ढकालको यो प्रशंसा पत्र म पढ वाचन गरेर सुनाउन चाहन्छु। पुरस्कारको लागि आदरणीय नगर प्रमुख तथा अध्यक्ष र प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। उत्कृष्ट कृषक सम्मान 2078 प्रशंसा पत्र श्री चेतनाथ ढकाल रनपा वार्ड नम्बर 15 चितवन। तपाईँले रत्नगर नगरपालिकाको पशुपालनको विकास र उन्नयनको क्षेत्रमा उल्लेखनीय र विशिष्ट कार्य गर्नुभएकोमा 9औं नगरसभा 2078 को शुभ अवसरमा तपाईँलाई रत्नगर नगरपालिकाको उत्कृष्ट पशुपालक कृषक सम्मान 2078 बाट नगद पुरस्कारको 10,000 सहित
यो प्रशंसापत्र प्रदान गरिएको छ। किसानहरू सम्मानित हुँदा हामी पनि खुसी छौँ। तपाईँले सिकेको कुरा विमला देवी तिवारी नगर प्रमुख, नारायण मान नगर प्रमुख, विपिन आचार्य उत्कृष्ट पत्रकारको रूपमा हामीले विपिन आचार्यलाई छनौट गरेका छौँ। विपिन आचार्यज्यूलाई मञ्चमा आमन्त्रणको लागि हार्दिक अनुरोध गर्दछु। यो रज्यूलाई सम्मान गर्नको लागि आदरणीय नगरपालिकालाई अनुरोध गर्दछु। श्री विपिन आचार्य रणसाय चितवन उनले नगरपालिकाको पत्रकारिता विकास र व्यवस्थापनको क्षेत्रमा उल्लेखनीय र विशिष्ट कार्य गरी नगरपालिकालाई सुपरिचित गराउन पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँलाई रत्नगर नगरपालिका सहयोगको प्रशंसापत्र प्रदान गरिएको छ। विशिष्ट योगदानको अपेक्षा राखेको छ। भाइको लेख यो चाहिँ भिजुअल अनि त्यो चाहिँ डाइरेक्ट अत्यन्तै सकारात्मक ध्वनि भाइ राम्रो सुझाव कुरा लेख्छ। यो कोरोना कोभिड नियन्त्रणको कार्यमा उत्कृष्ट काम गरे बापत हामीले श्री सूर्य कुमार चौधरी हलुका सवारी चालकलाई पुरस्कृत गरेका छौँ। म यो प्रशंसा पत्र वाचन गर्न चाहन्छु। तपाईँले रत्नगर नगरपालिकाको हलुका सवारी चालक कर्मचारीलाई कार्यालयले सुम्पेको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरी नगरपालिकाको कार्य सम्पादन पुर्याउनुको अनुकरणीय र विशिष्ट योगदानको मूल्याङ्कन गर्दै नगरसभा 2078 कुशलतालाई रत्नगर नगरपालिका उत्कृष्ट कर्मचारी सम्मान 2078बाट 15,000 सहितको प्रशंसापत्र प्रदान गरिएको छ। क्षेत्रबहादुर गुरुङलाई मञ्चमा आमन्त्रण गर्दछु। क्षेत्रबहादुर गुरुङ, तपाईँले रत्नगर नगरपालिकाको नगर प्रहरी पदमा कार्यरत रही कार्यालयले सुम्पेको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरी नगरपालिकाले कार्य सम्पादन पुर्याउनु भएको अनुकरणीय विशिष्ट योगदानको उच्च मूल्याङ्कन गर्दै नगरसभाको अवसरमा उत्कृष्ट कर्मचारी सम्मानबाट 15,000 सहितको प्रशंसापत्र प्रदान गरिएको छ। 15,000 सहितको प्रशंसापत्र प्रदान गरिएको छ। भविष्यमा पनि रत्नगर नगरपालिकाले विशिष्ट योगदानको अपेक्षा राखेको छ। धन्यवाद। दुर्गालाई बधाई छ। अब हामीले उत्कृष्ट चालकतर्फ राजन प्राप्त गर्नुभएको छ। तपाईँले रत्नगर नगरपालिकाको हलुका सवारी चालक कर्मचारी कार्यालयले कुशलतापूर्वक निर्वाह गरी नगरपालिकाको कार्य सम्पादनमा पुर्याउनु भएको अनुकरणीय विशिष्ट योगदानको 15,000 सहितको प्रशंसापत्र प्रदान गरिएको छ। सुम्पेको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरी स्वास्थ्य सेवा पुर्याउनु भएको अनुकरणीय र विशिष्ट योगदानको उच्च मूल्याङ्कन गर्दै नगरसभा 2078 शुभ अवसरमा तपाईँलाई रत्नगर नगरपालिका उत्कृष्ट कर्मचारी सम्मान 2078बाट नगर पुरस्कारको 15,000 सहितको प्रशंसापत्र प्रदान गरिएको छ। धन्यवाद। धेरै बधाई। कुमार कार्यालय सहयोगी, तपाईँले रत्नगर नगरपालिकाको कार्यालय सहयोगी पदमा कार्यरत रही कार्यालयले सुम्पेको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरी नगरपालिकाको कार्य सञ्चालनमा पुर्याउनु भएको अनुकरणीय र विशिष्ट योगदानको उच्च मूल्याङ्कन गर्दै नगरसभा 2078को शुभ अवसरमा तपाईँलाई रत्नगर नगरपालिका उत्कृष्ट कर्मचारी सम्मान 2078बाट नगर पुरस्कार 15,000 सहितको प्रशंसापत्र प्रदान गरिएको छ। तपाईँले रत्नगर नगरपालिकाको साहित्य 5औं पदमा कार्यरत रही कार्यालयले सुम्पेको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरी नगरपालिकाको कार्य सम्पादनमा पुर्याउनु भएको अनुकरणीय र विशिष्ट योगदानको उच्च मूल्याङ्कन गर्दै नगरसभा 2078को शुभ अवसरमा तपाईँलाई रत्नगर नगरपालिका उत्कृष्ट कर्मचारी सम्मान 2078बाट नगर पुरस्कार 15,000 सहित यो प्रशंसापत्र प्रदान गरिएको छ। भविष्यमा पनि रत्नगर नगरपालिकाले विशिष्ट योगदानको अपेक्षा राखेको छ।
छैटौँ तपाईँले रत्नगर नगरपालिकाको अधिकृत छैटौँ पदमा कार्यरत रहे कार्यालयले सुम्पेको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरी नगरपालिकाको कार्य सञ्चालनमा पुर्याउनु भएको अनुकरणीय र विशिष्ट योगदानको उच्च मूल्याङ्कन यो पुरस्कार अनुसारको अझ काम अगाडि बढाउनु होला भन्ने हार्दिक अनुरोध गर्दै पुनः यो सम्मानित सभाको तर्फबाट अर्जुन कङ्गाललाई हार्दिक बधाई दिन चाहन्छु। श्री रविन्द्र चौधरी वडाध्यक्ष वडा नम्बर 4 2074 सालमा सम्पन्न स्थानीय निर्वाचन यस नगरपालिकाको वडाध्यक्ष पदमा पुनः निर्वाचित भई लामो समयदेखि निरन्तर रूपमा सामाजिक सेवा पुर्याउनु भएको अनुकरणीय र विशिष्ट योगदानको उच्च मूल्याङ्कन गर्दै नवौं नगरसभा 2078 को शुभ अवसरमा तपाईँलाई रत्नगर नगरपालिका उत्कृष्ट जनप्रतिनिधि सम्मान 2078 बाट नगर पुरस्कार 25,000 सहयोग प्रशंसापत्र प्रदान गरिएको छ। विशिष्ट योगदानको अपेक्षा गरिएको छ। 2074 सालमा सम्पन्न स्थानीय निर्वाचनमा यस नगरपालिकाको वडाध्यक्ष पदमा पुनः निर्वाचित भई लामो समयदेखि निरन्तर रूपमा सामाजिक सेवामा पुर्याउनु भएको अनुकरणीय र विशिष्ट योगदानको मूल्याङ्कन गर्दै नवौं नगरसभा 2078 को शुभ अवसरमा तपाईँलाई रत्नगर नगरपालिका उत्कृष्ट जनप्रतिनिधि सम्मान वर्ष 2078 बाट नगर पुरस्कार 25,000 सहयोग प्रशंसापत्र प्रदान गरिएको छ। भविष्यमा पनि रत्नगर नगरपालिकाले विशिष्ट योगदानको अपेक्षा राखेको छ। आगामी मेयर साहब पुनः निर्वाचित भएर लामो समयदेखि निरन्तर रूपमा सामाजिक सेवा पुर्याउनु भएको अनुकरणीय र विशिष्ट योगदानको उच्च मूल्याङ्कन गर्दै नवौं नगरसभा 2078 को शुभ अवसरमा तपाईँलाई रत्नगर नगरपालिका उत्कृष्ट जनप्रतिनिधि सम्मान 2078 बाट नगर पुरस्कार 25,000 सहयोग प्रशंसापत्र प्रदान गरिएको छ। भविष्यमा पनि रत्नगर नगरपालिकाले विशिष्ट योगदानको अपेक्षा राखेको छ। नारायणगञ्ज नगरपालिका हिसाबले हामी के कति चाहिने सुरक्षित छौँ त्यसमा पनि हामीले ध्यान राख्नै पर्ने अवस्था पनि रहेको छ र अब यो विधान समितिको संयोजकको हैसियतबाट आगामी आर्थिक वर्ष 78-79 का लागि विधान समितिको तर्फबाट निम्नानुसार बजेट प्रस्तुत गरिएको छ। यसमा छोटो छ, खासै धेरै भन्नुपर्ने कुरा छैन। एकमा विधान समिति बैठक व्यवस्थापन 2 लाख, विधेयक निर्माण सम्बन्धी अध्ययन अवलोकन भ्रमण 2 लाख, ऐन कानुन निर्माण सम्बन्धी कार्यशाला गोष्ठी 2 लाख, ऐन कानुन राजपत्रमा प्रकाशन 2 लाख, जम्मा 8 लाखको बजेट प्रस्तुत गरिएको छ र समितिका 6वटा समितिमध्ये सबभन्दा कम बजेट भएको समिति पनि यही हो र हामीले गर्नुपर्ने नियम विनियम कानुनका कुराहरू राजपत्रमा प्रकाशित गर्नुपर्ने कुराहरू धेरै काम भएको समिति पनि छ। यहाँहरू सबैमा विदित नै छ र अहिले यो कतिको तयारीमा छ छैन मैले हिसाबलाई अनुरोध गरेँ। हामीले कार्यविधिहरू त धेरै बनाइसकेका छौँ तर पनि राजपत्र हाम्रो अलिक कम छ। राजपत्रलाई अबको अभियानमा धेरै प्रकाशित गर्ने हामीले लक्ष्य लिएका छौँ। मैले अनुरोध गरेँ र अहिले यो हामीले एउटा विशेष परिषद राखेका थियौँ, यहाँहरू सबैलाई अवगत नै छ। विशेष परिषदमा हामीले केही अत्यन्त महत्त्वपूर्ण सुकुम्बासी समस्या समाधान र अव्यवस्थित बसोबासीका लागि हामीले कार्यविधि र ऐन बनाएका थियौँ। त्यो ऐन राजपत्रमा प्रकाशित हुनु अत्यन्त जरुरी थियो। त्यो राजपत्रमा प्रकाशित गर्ने काम विधान समितिले गरेको छ र त्यो मेरो हातमा छ। यहाँहरू सबैले यो उत्कृष्ट कार्यक्रम ठानेको छ। मैले यहाँले ताली बजाउन सक्नुहुन्छ भने स्वागत गरिदिनुहुन्छ। यो हामीले यो प्रस्तुत गरेका छौँ। स्थानीय राजपत्र रत्नगर नगरपालिका
रत्नगर नगरपालिकाको अव्यवस्थित बसोबासीको व्यवस्थापन सम्बन्धी कार्यविधि 2078 रत्नगर नगरपालिका। यो मैले विधान समितिका साथीहरू यहाँ के अरे कर्मचारी हुनुहुन्छ भने अनुरोध गरेँ, हाकिम साहबलाई पनि मैले अनुरोध गरेँ कि अरू सबै नभए पनि यो एक प्रति चाहिने सम्भव छ भने नगर सभासद साथीहरूलाई वितरण गरिदिनेको लागि पनि प्रस्ताव गर्दछु। र अर्को हामीले तयार गरेको राजपत्रमा स्थानीय राजपत्र रत्नगर नगरपालिका भाग 2 अस्थायी करार कर्मचारी कल्याण कोष नियमावली हामीले 78 तयार गरेका थियौँ। त्यो पनि हामीले तयार गरेका छौँ। यो पनि कुरा मैले आजको यस गरिमामय सभामा अनुरोध गर्न चाहेँ। र त्यसरी नै स्थानीय राजपत्र रत्नगर नगरपालिकाद्वारा प्रकाशित भाग 1 रत्नगर नगरपालिकामा कार्यरत कर्मचारीहरूको समायोजन सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक 2078 यो पनि हामीले राजपत्र प्रकाशित गरेका छौँ। अन्य धेरै हामीले राजपत्रहरू बनाउनु पर्ने अवस्था छ र यो विधान नियमावली निर्देशिका प्रकाशन गर्ने क्रममा हामीले सबै कुरा गरिसकेका छौँ। तर केही अझै धेरै बाँकी छन्, विभिन्न शाखाको पनि बाँकी छन्। ती सबैलाई यहाँ नगरपालिकामा आज प्रस्तुत सूचीमा मैले अवलोकन गर्दाखेरि ती सबै कुराहरूलाई नगरपालिकाले बनाउँदै जाने, विधान समितिले बनाउँदै जाने र अनुमोदन गर्ने कुराहरू मैले पढेँ। त्यसको लागि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज यति नै यो विधेयक समितिको सम्बन्धमा मैले भनेँ। र बाढी पीडित र कोरोनाको सम्बन्धमा यहाँ अहिले अत्यन्त जटिल परिस्थितिमा हामी कोरोनामा रहिरहेको अवस्थामा अहिले हामी रत्नगर नगरपालिका यो बाढीको चपेटामा परेका छौँ। हामीले 1 वर्षसम्म गरेका रत्नगरलाई समृद्धि बनाउनका लागि गरेका हाम्रा पूर्वाधारका कामहरू एक रातको पानीले बगाइदिएको छ। हामी दुखित छौँ। त्यसले गर्दा यो कार्यमा अब हामी नगरशील भएर यो बाढी पीडितको उद्धार राहत कार्यक्रमका लागि हामी सबै जनप्रतिनिधिहरू जुट्नुपर्ने अवस्था छ। र कोरोनामा त हामी सङ्घर्ष गरिरहेका छौँ र कोरोनामा उत्कृष्ट कार्य गर्ने कर्मचारी साथीहरू पनि पुरस्कृत भइसक्नु भएको छ। सम्पूर्ण पुरस्कृत हुने साथीहरूलाई पनि हार्दिक आभार, साधुवाद, बधाई व्यक्त गर्न चाहन्छौँ। र रत्नगर नगरपालिकामा 2054 सालमा चाहिने आउने जनप्रतिनिधि साथीहरू 3 जना जो सम्मानित हुनुभयो, उहाँहरूलाई पुनः हार्दिक साधुवाद अर्पण गर्दै बधाई दिन चाहन्छु कि संस्थाले मूल्याङ्कन गरेको छ भन्ने लागेको छ। र अब स्थानीय तह 2074 मा हामी आएका छौँ र 2074बाट हामी जाँदै गर्ने क्रममा सम्भवतः चुनाव फागुनमा पनि हुनसक्छ, वैशाखमा पनि हुनसक्छ। फागुन र वैशाखमा चुनाव हुनसक्छ। त्यो कुरालाई पनि हामीले मध्यनजर गरेका छौँ र हाम्रा जति पनि पूर्वाधारका कामहरू छन्, जति पनि हाम्रा योजनाहरू छन्, ती फागुनभरिमा अगाडि नै हामीले सम्पन्न गर्नुपर्ने चुनौती छ। त्यो चुनौतीको क्रममा हामीले जिल्ला समन्वयको दर रेट र गिटी बालुवाको प्राप्तिका लागि खोला खोल्ने कुराहरू ती चाहिने समयमा हुन सकेन भने हामीले प्रस्तुत गरेको चाहिने अहिले जति पनि विकास निर्माणका कामहरू छन्, ती कुनै पनि कामहरू हामीले गर्न सक्ने छैनौँ। त्यो पनि मैले यहाँ निवेदन गर्न चाहेँ। यस अर्थमा कि हामी अत्यन्त संवेदनशील भएर भदौ महिनाभरिमा उपभोक्ता समिति गठन गरिसकेपछि हामी काममा लाग्नुपर्छ भन्ने कुरा मैले सभाध्यक्ष समक्ष अनुरोध गरेँ। हामी त्यसरी नै लाग्नु पर्ला। र हामी जाँदै हामी त स्थानीय सरकार हौँ। स्थानीय सरकारमा काम गर्ने, राम्रो काम गर्ने जनप्रतिनिधिहरूको चाहिने जो आएर अहिले भवन बनेको छ, त्यो भवनमा सबै जनप्रतिनिधिहरूको नाम चाहिँ शिलालेखमा लेखिनुपर्छ भन्ने प्रस्ताव मैले पहिला पनि राखेको थिएँ। त्यो चाहिने कार्यान्वयन हुन बाँकी छ। त्यसको पनि आदरणीय सभाध्यक्षज्यूलाई मैले अनुरोध गरेँ कि ती जनप्रतिनिधिहरूको नाम त्यहाँ लेखियोस्, जसरी यो भवनमा 2054 मा लेखिएका आउनुभएका साथीहरूको नाम अङ्कित रहेको छ। र राम्रो काम गर्ने वडा
राम्रो काम गर्ने जनप्रतिनिधिलाई पनि हामी विदायी हुँदाका अवस्थामा अवश्य पनि नगरपालिकाले विदायी गर्नेछ भन्ने प्रस्ताव पनि गर्न चाहन्छौँ। र यो सम्पूर्ण साथीहरूलाई पुनः एकपटक हार्दिक आभार व्यक्त गर्दै हामीले धेरै राम्रा कामहरू गरेका छौँ भन्ने अनुभूति भएको छ र हामीले एकगठ भएर एकल निर्णय हाम्रो सबल निर्णय भएर पनि हामीले काम गरिरहेको अवस्था पनि छ र आगामी दिनमा पनि हामीले त्यसरी नै काम गर्दै जाने सौभाग्य प्राप्त होस् र वडागत रूपमा रहनुभएका आदरणीय जनप्रतिनिधि साथीहरूलाई आफ्नो वडा मात्रै नभनिकन जहाँ जहाँ विपद छ त्यो विपद भएको कुनै वडा छैन भने विपद भएको वडामा चाहिने गएर सेवा गर्नका लागि पनि मैले अनुरोध गरेँ र सबै साथीहरू पर्यटन सबै कर बुझाउने बढी कर तिर्ने साथीहरू सबै सम्मानित हुनुभएको छ। सम्मानित सबै साथीहरूलाई मैले हृदयदेखि नै आभार व्यक्त गर्दछु। तर घरबाल कर सबभन्दा बढी बुझाउने व्यक्तिलाई सम्मान गर्नुपर्छ भनेर मैले बोर्ड बैठकमा प्रस्ताव राखेको थिएँ। त्यो चाहिँ अहिले रेकर्ड निकाल्न बाँकी भएर हो कि भन्ने मलाई लागेको छ। सबभन्दा हामीले ध्यान दिनुपर्ने कुरा त्यहाँ पनि थियो कि सबभन्दा बढी घरबाल कर रत्नगरमा कसले तिर्छ, त्यो रत्नगर नगरपालिकामा घरबाल बढी तिर्ने व्यक्तिलाई पनि आगामी पुरुषको परिषदमा चाहिने हामीले सम्मान गर्नुपर्छ भन्ने लागेको छ। र अनि पर्यटनको क्षेत्रमा रत्नगर पर्यटनको क्षेत्रमा कला धर्म संस्कृतिका पक्षमा उत्कृष्ट कार्य गर्ने संस्थाहरू छन्। ती संस्थाहरूलाई नसम्झेको अनुभूति भएको छ। त्यो पनि हामीले त्यस्ता संस्थाहरूलाई पनि जसले मुठी चामल उठाएर घर दैलो गरेर विभिन्न सरकारले गर्नु नसक्ने काम गरेको छ, त्यस्ता संस्थाहरूलाई पनि सम्झनु पर्थ्यो कि भन्ने लागेको छ। यिनै कुरा राख्दै यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै मेरा भनाइलाई यही पूर्ण विराम दिन्छु। हस्, धन्यवाद। ऐन कानुन नियम बनाउने दायित्व दिनुपर्छ, त्यसैले जुन राख्नुभएको छ धन्यवाद दिन चाहन्छु। अब यसै गरी विपद व्यवस्थापन समितिका संयोजक आदरणीय बलराम दाहालजीलाई हाम्रो कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। त्यसले गर्दा अघि नै सभाध्यक्षज्यूले भनिसक्नु भएको छ कि कार्यक्रम छुट्याउँदै विपदमा परेका नगरवासीहरूलाई सेवा गर्न यहाँ जाऊ भनेर भनिसक्नु भएको कुरा यहाँहरू माझ आइसकेको छ। र मेरो समितिले यस आर्थिक वर्ष 2078-79 को लागि बजेट कुल बजेट 61,07,72,602 रुपियाँ 3 पैसा वन वातावरण तथा विपद व्यवस्थापन समितिलाई परेको छ। उक्त रकममध्ये केही रकमहरू हामीले विनियोजन पनि गरेका छौँ। विपद केमा पर्छ भन्ने कुरा छैन, हामीले श्री लिजा कार्यक्रमको लागि नम्बर लिनको लागि केही रकम चाहिँ शीर्षक वाइज राखेका छौँ र उक्त रकममध्ये हामीले क्यान्सर पीडित तथा जङ्गली जनावरबाट मृत्यु भएका परिवारलाई सहयोग स्वरूप भनेर 3 लाख रुपियाँ राखेका छौँ। वन वातावरण हरित कार्यक्रम भनेर हामीले 3 लाख रुपियाँ राखेका छौँ। फोहोर मैला तथा ढल व्यवस्थापन भनेर 15 लाख रुपियाँ राखेका छौँ। फोहोर मैला तथा ढल व्यवस्थापन भन्नाले हाम्रो यो रत्नगर नगरपालिका वडा नम्बर 4 मा भएको जुन हाम्रो सिवरेज चाहिँ अहिले चाहिँ अलि बिग्रेको अवस्थाको कारणले गर्दा उक्त ट्रिटमेन्ट प्लानलाई चाहिँ हामीले मर्मत गर्नुपर्ने भएको कारणले गर्दा हामीले 15 लाख रुपियाँ विनियोजन गरेका छौँ। र सार्वजनिक दमकल व्यवस्थापन खर्चको लागि हामीले 4 लाख रुपियाँ व्यवस्थापन गरेका छौँ, जसमध्ये रत्नगर, कालिका, खैरेनी र राप्ती नगरपालिकाले उक्त व्यवहार बेहोर्न पर्ने कुरा म यहाँहरूलाई अनुरोध गर्दछु। जस्तै फायर एक्सटिङ्ग्विसर जो कि विपद परेको बेलामा हामीले आगलागीको अवस्थामा हो, विभिन्न किसिमबाट आगलागी हुन सक्छ, त्यसलाई मध्यनजर गर्दै हामीले प्रत्येक सामुदायिक विद्यालयहरूमा उक्त फायर सिजर राख्ने कि भन्ने हेतुले हामीले प्रत्येक सामुदायिक विद्यालयहरूलाई पुग्ने गरी अहिले हालको लागि एउटा पुग्ने गरी 2,50,000 रुपियाँ विनियोजन गरेका छौँ। र उक्त 61,72,602 रुपियाँ 3 पैसा मध्ये
विपद व्यवस्थापन कार्यक्रममा भनेर हामीले एकमुष्ट 34,22,602 रुपियाँ 3 पैसा राखेका छौँ। मलाई लाग्छ उक्त पैसा हो यो हाम्रो गत वर्षको बजेट त सकिसकेको अवस्था छ र हामीलाई विपद परिसक्यो। अब हाम्रो 1 वर्ष सिँगै बाँकी छ। अघि नै सभाध्यक्षज्यूले भन्नुभएको जस्तो बरु हाम्रो 200 मिटर बाटो कम बनोस्, तर हाम्रा नगरवासीहरू भोका नाङ्गा र आकाश मुनि बस्न नपरोस् भन्ने उद्देश्यले म सम्पूर्ण वडा अध्यक्ष वडा सदस्यज्यूहरूलाई अनुरोध के गर्न चाहन्छु भने 200 मिटर बाटो कम बनाउनुहोस्, आफ्नो जनतालाई हेर्नुहोस्। यदि तपाईँको जनता नै सुरक्षित भएनन् भने तपाईँले बनाएको बाटोमा को नै हिँड्छ र त्यसले गर्दा म विनम्र अनुरोध साथ एउटा विपद व्यवस्थापन समितिको संयोजकको नाताले यहाँहरूले आफ्नो वडामा पनि विपद सम्बन्धी केही रकमहरू विनियोजन गरिदिन हुनको लागि अनुरोध गर्दछु र जसमध्ये हामीले 61,72,602 रुपियाँ 3 पैसा विनियोजन गरेका थियौँ। उक्त रकम आफैमा नपुग्छ। त्यस कारणले गर्दाखेरि मैले यहाँहरूमाझ विनम्र अनुरोध गर्नु परेको हो र आज कार्यक्रम हाम्रो वडा बजेट पनि प्रस्तुत गर्ने कार्यक्रम थियो। विशेष कारणवश उक्त वडा बजेट प्रस्तुत गर्न सकिएन। मैले अस्ति कार्यपालिका बैठकमा त भनिसकेको थिएँ। मातृ शिशु कार्यक्रमको लागि अन्य वडा अध्यक्षज्यूहरू वडाबाट त बजेट तर्जुमा गर्नुभएको रहेछ, बनाउनु भएको रहेछ, मैले अस्ति सुनेको थिएँ। तर रत्ननगर नगरपालिका वडा नम्बर 6 ले मातृ शिशु कार्यक्रमको लागि वडा अध्यक्षले पाउने सेवा सुविधाबाट आफैले सञ्चालन गर्ने ब्यौरा जानकारी गराउँदै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार। उद्घोष गर्नुभएको छ, अस्ति गर्नुभएको थियो। हामीले 16 वडामा मातृ शिशुको निम्ति कार्यक्रम राख्ने, पोषण कार्यक्रम राख्ने कुरा गरेका छौँ, जहाँ 50,000 देखि माथि राख्नु भएको छ। उहाँले आफ्नै पारिश्रमिक निर्णय गर्नुभएको छ। म सबै आदरणीय सभासदहरू एकपल्ट तालीले सम्मान गरेर जनाउन गर्न चाहन्छु। त्यस्तै गरी म अब हामी लास्टमा अब लाल वस्तुको चाहिँ छैन भन्नुभएको छ, अस्ति भनिसक्नु भएको छ र अहिले लेखा समितिका आदरणीय संयोजक राजन भट्टज्यूलाई आफ्नो चाहिँ कार्यक्रमहरू प्रस्तुत गरेर अनुरोध गर्न चाहन्छु। 7 महिनाको अवधिमा 12 चोटि बैठक बसेर पहिलो नगरसभामा नै 51,91,455 रुपियाँ असुली गरिसकेको अवस्था छ। त्यसै गरी पछिल्लो समयमा आएर 15,72,427 रुपियाँ पुनः असुली भएको छ भने यो रत्नगर नगरपालिकाको 72-73 देखि 76-77 सम्ममा भएको 14,22,81,000 बेरोजगारमा हामीले 2,74,19,637 रुपियाँ बराबरको बेरोजो खर्च भइसकेको र 4,91,38,784 रुपियाँ बराबरको बेरोजो सम्प्रेषणको लागि महालेखामा पेश गर्नलाई यो नगरसभामा पेश गरिएको अवस्था छ। त्यसै गरी नेपाल माविबाट 88,000 साथै माता कङ्काली माई फोहोर सङ्कलनबाट 61,980 रुपियाँ पनि असुल उपर भइसकेको अवस्था छ। यो बाहेक अन्य कुराहरू हामीले यो बाँकी बसेको झन्डै 7 करोडको बेरोजो फरफरक गर्नुपर्ने अवस्था छ। अन्य असुलीहरू पनि छन्। यसमा मैले अस्ति पनि भनेको थिएँ साथीहरूलाई, हाम्रो लेखा अधिकृत सरसित कुन अवस्थामा मात्रै भुक्तानी अन्तिम भुक्तानी जाने त्यो कागजपत्रहरू पुर्याएर मात्रै नगरपालिका पठाउनलाई सचिवहरूको टेबल र वडा अध्यक्षको टेबलमा राख्ने कुरा मैले अस्ति नै पनि योभन्दा अगाडि पनि भनिसकेँ र कसैको पनि प्रेसरमा आएर कसैले भन्यो भन्दैमा इभन मेयर साहबले भन्दा पनि नगर्नको लागि मैले अघिल्लो नगरसभामा पनि अनुरोध गरेको थिएँ। प्रमुख प्रशासकीय अधिकृतज्यू र लेखा अधिकृतज्यूलाई कसैको पनि प्रेसरमा आएर प्रक्रिया नपुगेका, कागजपत्र नपुगेका बेरोजगार आउनु खाले हिसाबहरू चाहिँ यहाँहरूले चाहिँ चेक इस्यु गरिदिनु भयो भने भोलि यो रत्नगर सधैँ बेरोजगारमै डुबिरहन्छ। त्यसैले यहाँहरूले प्रक्रिया नपुगेका बेरोजगारहरूलाई चेक इस्यु नगर्नको लागि मैले विशेष अनुरोध गर्न चाहेँ। यी बाहेक साह्रै रमाइलो लाग्यो, धेरैजनाले
धेरैजना साथीहरू सम्मानित हुनुभयो, धेरैजनाले ताली पिट्नुभयो, एकदमै रमाइलो भयो। तर म सम्माननीय नगर प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु, के क्षमता विकास समितिको निर्णय चाहिँ कार्यपालिकामा छलफल हुनु पर्दैन? हामीले त्यो बारेमा योभन्दा अगाडि चाहिँ यो हुँदैछ भनेर अलिकति जानकारी पाउनु पर्दैन? एकैचोटि नगरसभामा हामी कार्यपालिकाको मेम्बरै नभएको जसरी एकैचोटि आउँदाखेरिमा कता कता के नमिलेको जस्तो हुन त सबैजना सबै सम्मान गर्नुपर्ने सम्माननीय व्यक्तित्वहरू सम्मानित हुनुभएको छ। तर कार्यपालिका बैठकमा यहाँहरूले खर्च गरेको 2000 रुपियाँ चाहिँ छलफल गरेर निर्णय गर्नुपर्छ। तर यदि धेरै ठुलो निर्णय हुँदै गर्दाखेरिमा कार्यपालिकामा छलफल नगर्नुको कारण चाहिँ कोठी बैठकबाट ल्याइएको हो कि किन ल्याइयो भन्ने कुरो चाहिँ मेरो आपत्ति छ। यहाँहरूलाई मैले आगामी दिनमा यस्ता खाले निर्णयहरू गर्दाखेरि कमसेकम एउटा फ्लोरमा छलफल गर्न के बिग्रिन्छ? एउटा क्राइटेरियाबाट छानिने व्यक्ति हो, हामीले छलफल गरेर हामीले जान्दा हामीले थाहा पाउँदा त केही बिग्रिँदैन थियो होला। त्यो छलफल नगरिकन ल्याइयो, एकदमै उत्कृष्ट काम भएको छ। तर प्रक्रिया कता पुगेन कि नवराज हुनाले चाहिँ बजेट छलफल नगरी उसमा पेश गरेको त्यो सिनारियो याद आएको छ। यसलाई आगामी दिनमा यस्तो नहोस् भन्ने कुरा मैले राख्न चाहेँ। पूर्वाधार समितिमा सबै कुरो छलफल भएर पास भएकोमा पनि थपिएर फेरि आयो। यदि थपिएर आएको बजेट पास गर्नुपर्छ भने मैले पटक पटक भनेको छु, संरक्षणको क्षेत्रमा रत्नगर नगरपालिकाको लगानी कम छ। गत वर्ष हामीले सेयर वाल बनाउन भनेर केही रकम छुटाएका थियौँ, यस वर्ष त्यो छुटेको छ। मैले मेयर साहबलाई भने, उहाँले धेरै चपेटामा परियो भाइ, यो चाहिँ अलिकति धेरै दिन बिचमा ग्याप राखेकाले गाह्रो भएको छ भन्नुभयो। तर यो थपिएर आएको छ। संरक्षणको क्षेत्रमा सौराबाट यति कर उठ्यो भनेर ताली फिर्दाखेरि त्यो संरक्षण सौरा